इन्स्टाग्राममा भएको रिल्सलाई आफ्नो मोबाइलमा कसरी डाउनलोड गर्ने। नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरू, यदि तपाईँहरू पनि इन्स्टाग्राम प्रयोग गर्नुहुन्छ र इन्स्टाग्राममा विभिन्न व्यक्तिहरूले अपलोड गरेको रिल्सहरू हेर्ने गर्नुभएको छ, अब तपाईँ चाहिँ इन्स्टाग्राममा अपलोड भएका त्यस्ता रिल्सहरूलाई आफ्नो मोबाइलमा डाउनलोड गर्न चाहनुहुन्छ भने बिना कुनै सफ्टवेयर कसरी डाउनलोड गर्न सकिन्छ यहाँनिर गरेर देखाउन गइरहेको छु। भिडियोलाई नछुटाइकन हेर्नुहोला। साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, इन्स्टाग्राममा चाहिँ एउटा नयाँ अपडेट आएको छ, जस अन्तर्गत चाहिँ तपाईँले अब इन्स्टाग्राममा अपलोड भएका रिल्सहरूलाई चाहिँ आफ्नो मोबाइलमा सजिलैसँग सेभ गर्न सक्नुहुन्छ, अर्थात् डाउनलोड गरेर आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। अब कसरी गर्ने त? सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा यो प्ले स्टोरमा जानुहोला र आफ्नो इन्स्टाग्रामलाई अपडेट गर्नुहोला। यहाँनिर अहिले मेरो अपडेट देखाइरहेको छैन, मैले अपडेट गरिसकेको छु। तपाईँहरूले यसलाई एकपटक अपडेट गर्नुहोला। अब त्यसपछि तपाईँले आफ्नो इन्स्टाग्रामलाई खोल्नुहोला। जस्तै यहाँनिर म आफ्नो इन्स्टाग्राम खोल्छु। अब यहाँनिर मैले इन्स्टाग्राममा रिल्स हेर्नु पऱ्यो भने यहाँनिर तलपट्टि यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला। अब यसलाई मैले डाउनलोड गर्नु पऱ्यो भने जस्तै म यसलाई अब डाउनलोड गर्नको लागि यहाँनिर मैले जस्तै अब एउटा रिल्स चुज गर्छु। जस्तै यसलाई मैले डाउनलोड गर्नु पऱ्यो भने यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ 3 डट देखाइरहेको छ, यसमा क्लिक गर्नुहोला। जस्तै मैले क्लिक गरेँ, त्यसपछि यहाँनिर तपाईँले डाउनलोड भन्ने अप्सन पाउनुहुनेछ। अब यसमा डाउनलोडमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर यो डाउनलोड लेखेको ठाउँमा क्लिक गर्नुहोस् र अब के हुन्छ त, यो चाहिँ अब डाउनलोड हुन्छ। जस्तै अब यो हाम्रो ग्यालरीमा चाहिँ डाउनलोड भइसकेको छ। एकपटक अब आफ्नो ग्यालरी चेक गर्नुहोला तपाईँहरूले। जस्तै यहाँनिर म अब ब्याक आउँछु र आफ्नो ग्यालरी चेक गर्छु। जस्तै यो ग्यालरीमा गएँ। अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ यो अहिले डाउनलोड भइसकेको छ, मेरो ग्यालरीमा आएर यसरी बसिसकेको छ। यस्तो किसिमबाट तपाईँले सजिलैसँग इन्स्टाग्राममा चाहिँ आफूलाई मन परेको रिल्स चाहिँ डाउनलोड गरेर राख्न सक्नुहुन्छ।